दिन र रात जुन सामान्य घटनाहरू हुन् यो त तपाईहरुलाई थाहा नै छ। त्यसैले हाम्रो देश नेपालमा पनि प्राय गरेर 12 घण्टाको दिन र 12 घण्टाको रात हुने गर्दछ। यो त सामान्य कुरा हो। तर आश्चर्यको कुरा त के छ भने संसारमा त्यस्ता पनि देशहरू छन् जहाँ कहिले रात नै पर्दैन। त्यसो त कहिलेकाहीँ हामीले काम गर्दा गर्दै काम नै नसकी अँध्यारो हुँदा हामी यस्तो सोच्ने गर्दछौँ कि आखिर रात नपरे पनि त हुन्थ्यो नि। तर साँच्चैकै कहिले रात परेन भने तपाईँ के गर्नुहुन्थ्यो? के तपाईँको जीवन सामान्य हुन्थ्यो होला त? त्यसो त संसार रहस्यमय छ। त्यसैले संसारको कुन ठाउँमा के हुन्छ त्यो कसैलाई पनि थाहा हुँदैन। के तपाईँलाई थाहा छ संसारमा त्यस्ता पनि देशहरू छन् जहाँ कहिले रात नै हुँदैन, यानि कि सधैँ उज्यालोको उज्यालो नै हुन्छ। आजको भिडियोमा हामी कहिले रात नहुने सधैँ उज्यालोको उज्यालो हुने देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनु होला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईँहरूलाई आजको हाम्रो प्रश्न, के तपाईँलाई थाहा छ क्षेत्रफलको आधारमा एसियाको सबैभन्दा ठुलो देश कुन हो? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। अलास्का। अलास्का उत्तर अमेरिकाको उत्तरी क्षेत्रमा रहेको छ। यो आइसल्यान्ड एक समयमा रुसको भूभाग थियो, तर पछि संयुक्त राज्य अमेरिकाले अलास्कालाई रुससँग किन्यो। त्यसपछि यो अमेरिकाको एक भूभाग बन्यो। अलास्कालाई सुन्दर ग्लेसियरको देश भन्ने गरिन्छ। अलास्काको अधिकांश इलाकामा मेदेखि जुलाईसम्म यहाँ रात पर्दैन, यानि कि यहाँ केही महिनासम्म दिनको दिन हुन्छ। भनिन्छ यहाँ रातको करिब 12:30 बजे सूर्यअस्त हुन्छ र त्यसको ठिक 51 मिनटपछि फेरि सूर्योदय हुन्छ। त्यसैले वर्षको केही महिना अलास्कामा रात नै हुँदैन। क्यानाडा। क्षेत्रफलको आधारमा संसारको दोस्रो ठुलो देश क्यानाडामा त्यस्ता ठाउँहरू छन् जहाँ दिन र रातको विचित्र चक्र देख्न सकिन्छ। चिसोको समयमा अधिकांश भूभागलाई बरफले ढाक्ने क्यानाडाको उत्तर पश्चिम क्षेत्रमा गर्मीको समयमा करिब 50 दिनसम्म निरन्तर उज्यालोको उज्यालो हुन्छ, यानि कि क्यानाडाको यस क्षेत्रमा अँध्यारो नै हुँदैन। त्यसैले वर्षको करिब 2 महिनासम्म यहाँ अँध्यारो हुँदैन। फिनल्यान्ड। हजारौँ ताल र आइसल्यान्डहरू रहेको फिनल्यान्डलाई संसारको सुन्दर देशमध्येको एक मानिन्छ। फिनल्यान्डमा गर्मीको समयमा करिब 80 दिनसम्म उज्यालोको उज्यालो नै हुन्छ, यहाँ 80 दिनसम्म अँध्यारो नै हुँदैन। त्यसैले यहाँ तपाईँ 24 घन्टा घुम्न सक्नुहुन्छ। आइसल्यान्ड। आइसल्यान्ड युरोपमा रहेको छ। यो युरोपको ग्रेट ब्रिटेनपछिको दोस्रो ठुलो आइसल्यान्ड पनि हो। भनिन्छ आइसल्यान्डमा लगभग मे 10 देखि जुलाईको अन्तिमसम्म रात नै हुँदैन, यानि कि त्यो समयसम्म आइसल्यान्डमा दिनको दिन हुन्छ। त्यसैले यहाँको सुन्दर प्राकृतिक करिश्मालाई देख्न हजारौँ पर्यटकहरू आउने गर्दछन्। नर्वे। नर्वे जसलाई मध्यरातमा सूर्य उदाउने देश पनि भनिन्छ, त्यसो त नर्वे प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको छ। त्यसैले यहाँ घुम्न वर्षेनी लाखौँको संख्यामा पर्यटकहरू आउने गर्दछन्। नर्वेमा मेदेखि जुलाईसम्म करिब 80 दिनसम्म यहाँ रात हुँदैन, करिब 80 दिनसम्म लगातार उज्यालोको उज्यालो नै हुने गर्दछ। स्विडेन। स्विडेनमा पनि लामो समयसम्म रात हुँदैन, यहाँ दिनको उज्यालो मात्र देख्न सकिन्छ। यहाँ करिब 100 दिनसम्म लगातार उज्यालोको उज्यालो हुन्छ। त्यसैले स्विडेनलाई अम्याजिङ कन्ट्री मानिन्छ। साथी हो, आजको भिडियोमा हामीले रात नहुने देशहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गऱ्यौँ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि तपाईँहरू समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईँहरू समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।